आजको शनिबारको सेवामा अनलाइन मार्फत जोडिनुहुने देश अनि विदेशबाट जोडिनुहुने सम्पूर्ण विश्वासी जनहरूमा नवोदय मण्डलीको तर्फबाट स्वागत अनि जयमसी भन्न चाहन्छु। हुन्छ, आज हामी केही कोरस अनि भजनहरू गाएर हामी आजको सेवालाई हामी सुरु गर्नेछौँ। सर्वप्रथम हामी 27 नम्बरको कोरस गाएर अनि यो सेवालाई हामी सुरु गर्नेछौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सृजेका। हुन्छ, तपाईहरु सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो कोरस एकदम असल प्रकारले गाउन सकेका छौँ। अब हामी कोरसको क्रममा हामी अर्को एउटा कोरस गाउनेछौँ। हामी 34 नम्बरको कोरस हे सबै जातिका मानिस हो भन्ने कोरस गाएर हामी परमेश्वरको अझै महिमा गर्नेछौँ। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हुन्छ, तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले कोरस एकदम असल प्रकारले गाउन सक्यौँ। परमेश्वरको महिमा भएको होस्। अब हामी आजको सेवालाई हामी परमेश्वरको चरणमा हामी राख्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। तपाईहरु जहाँ हुनुहुन्छ तपाईहरु प्रार्थना गर्नुहोस् अनि म यसको अगुवाई म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ।
महान सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यस घडी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद छ आजको दिनको लागि, धन्यवाद दिँदछौँ प्रभु। अनि साँच्चै नै आज को एक दिनको आयु हाम्रो सबैलाई तपाईँले थपिदिनु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि साँच्चै आज संसारमा प्रभु तपाईँलाई नचिनेको कारणले गर्दा कति मानिसहरू संसारमै हराइरहेका छन् प्रभु, संसारमै मोज मस्तीमा डुलिरहेका छन्। तर तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो, छान्नुभयो र अनि यो समय दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि धन्यवाद छ प्रभु। अनि साँच्चै नै प्रभु यो महामारीको कारणले गर्दा प्रभु हामी आफ्नो मण्डलीमा गएर हामी सेवाकाई गर्न नसके पनि प्रभु यसरी प्रभु सञ्चारको माध्यमद्वारा प्रभु यसरी अनलाइनमा हामी सेवामा जोडिन पाएका छौँ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यसको लागि प्रभु। हामीले जति पनि हामीले कोरसहरू गायौँ, अब हामी भजन गीतहरू गाउनेछौँ, त्यसपछि स्तुति प्रशंसा अनि आजको वचन सम्पूर्ण कुराहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जहाँ जहाँ यसरी जस ठाउँमा प्रभु यसरी यही प्रकारको सेवाकायहरू भइरहेको छ त्यस ठाउँमा तपाईँको उपस्थिति भएको होस् प्रभु। अनि विशेष म प्रार्थना गर्छु प्रभु, अब बाँकी रहेको समय प्रभु तपाईँको वचन अनि त्यसपछि प्रभु अनि सम्पूर्ण बाँकी रहेको समयलाई तपाईँको हात राख्छु प्रभु। तपाईँ स्वयं उपस्थिति भइकन तपाईँले सहायता गर्न आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ। सबै बिन्ती प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी केही भजन गीतहरू हामी गाएर परमेश्वरको महिमा गर्नेछौँ। हामी सुरुमा हामी 291 यो पुरानो भजन छ, अनि वनपाखा गुन्जाइदेऊ है भन्ने गीत भजन गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ। तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामीले यो भजन पनि एकदम असल प्रकारले गाउन सकेका छौँ। परमेश्वरको साँच्चै नै एकदम महिमा भएको होस्। अब हामी आजको सेवाको हामी एउटा अन्तिम
एउटा भजन हामी गाउनेछौँ 482 नम्बरको यसु धन्यवाद मैले पुज्नु पर्दैन भन्ने भजन गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ। यसु धन्यवाद, यसु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियौ, साँचो परमेश्वरलाई तिमीले चिनाइदियौ, साँचो परमेश्वरलाई यसु धन्यवाद। पहाड नदी जङ्गल र बादल तिम्रा सृष्टि हुन्, पहाड नदी जङ्गल र बादल तिम्रा सृष्टि हुन्, कसरी बुझौँ मैले तिम्रा हातका रचनाहरू, तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ, तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ, यसु धन्यवाद। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा, तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा, पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा, तिमीले देखाइदियौ बाटो सत्य र जीवन, तिमीले देखाइदियौ बाटो सत्य र जीवन, यसु धन्यवाद, यसु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियौ, साँचो परमेश्वरलाई तिमीले चिनाइदियौ, साँचो परमेश्वरलाई यसु धन्यवाद। हुन्छ, फेरि पनि म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले यो भजन पनि एकदम असल प्रकारले गाउन सकेका छौँ। अब हामी आजको यो अनलाइन सेवाको हामी मुख्य भागमा हामी प्रवेश गर्नेछौँ, त्यो स्तुति प्रशंसा। स्तुति प्रशंसाको भाग लिइदिनु हुन नवोदय सङ्गीत झुन्डको भाइहरूलाई भाइ बहिनीहरूलाई म दिन चाहन्छु यस समय। सबैजना प्रभुसँग जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइपुगिसकेका छौँ अनि हामी परमेश्वरलाई स्तुति प्रशंसा अनि आराधना चढाउँ। हामी स्तुति प्रशंसा अनि आराधनामा जानुभन्दा अगाडि म तपाईँहरूको निम्ति एउटा बाइबलको खण्डलाई पढिदिनेछु। त्यो हुनेछ रोमी 8:28 अनि यहाँ एकदमै असल तरिकाले यहाँ लेखिएको छ है। अनि यहाँ के भनेको छ भन्दाखेरि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँलाई थाहा छ अहिले हाम्रो परिवार अनि हामीहरू कुन चाहिँ परिस्थितिमा गइरहेको छौँ भनेर। एकदमै गाह्रो परिस्थितिमा हामी हिँडिरहेका छौँ, तरै पनि उहाँको अभिप्रायलाई पछ्याउने अनि त्यसपछि उहाँलाई पछ्याउने, उहाँमा विश्वास गर्ने, प्रभु यीशु ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूको लागि उहाँले सधैँ सबै कुराहरूबाट भलाइ नै उत्पन्न गर्नुहुन्छ। अनि यो कुरामा चाहिँ हामी के विश्वस्त छौँ भन्दाखेरि यो जस्तोसुकै परिस्थिति भए तापनि परमेश्वरले हामी उहाँलाई विश्वास गर्ने जनहरूको लागि सधैँ नै भलाइ नै गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई जय जयकार प्रशंसा आराधना चढाउँ, उहाँको नाउँको महिमा चढाउँ। आउनुहोस् हामी परमेश्वरलाई उहाँले मलाई सत्यनाशको खाडल भन्ने कोरस गाउनेछौँ, ताली बजाउँदै रमाउँदै उहाँको नाउँलाई प्रशंसा अनि जय जयकार गरौँ अनि उहाँको स्तुति प्रशंसा अनि आराधना गरौँ। उहाँले मलाई
सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भो हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भो हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी पार्नुभयो आउनुहोस् परमेश्वरलाई जय जयकानी प्रशंसा गरौँ उहाँको नामको जय जयकानी प्रशंसा गरौँ आफ्नो हृदयदेखि उहाँलाई जय जयकानी प्रशंसा चढाऊ हामी सबैजना उहाँको अभिप्रायमा चल्ने व्यक्तिहरूको निम्ति उहाँले सधैँ भलाइ नै उत्पन्न गर्नुहुन्छ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले हामीलाई सहायता अनि मद्दत गर्नुहुन्छ हामीलाई उहाँको परमेश्वर पिताको चरणमा हामीहरू जब जाँदछौँ उहाँले हामीलाई प्रेम अनि आनन्दले भर्नुहुन्छ अनि शान्तिले भर्नुहुन्छ ओ पिता तपाईँलाई जय जयकानी प्रशंसा गर्दछु तपाईँलाई महिमा चढाउँदछु परमेश्वर पिता तपाईँको नाउँलाई उछाल्दछु तपाईँको नाउँको घोषणा गर्दछु प्रभु किनभने तपाईँ राजाहरूका राजा हुनुहुन्छ तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ तपाईँ सबै कुराहरूको मालिक हुनुहुन्छ ओ पवित्र आत्मा परमेश्वर तपाईँको नामको जय जयकानी प्रशंसा गर्दछु प्रभु तपाईँलाई नै महिमा भन्दछु तपाईँलाई जय जयकार भन्दछु तपाईँलाई नै उछाल्दछु प्रभु ओ हालेलुया हालेलुया येशू तपाईँ पवित्र आत्मा हुनुहुन्छ तपाईँ स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्छ हालेलुया पवित्र आत्मा परमेश्वर तपाईँलाई जय जयकानी प्रशंसा गर्दछु परमेश्वर किनभने तपाईँ महिमित हुनुहुन्छ तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ आउनुहोस् हाम्रो हृदयहरू खोल्नु पवित्र आत्मा परमेश्वरको लागि आफ्नो हृदयदेखि उहाँलाई धन्यवाद चढाऊ उहाँको नाउँको आराधना गाउँ उहाँको नाउँलाई जय जयकानी प्रशंसा बनाऊ किनभने उहाँ मात्रै महिमाको योग्यको परमेश्वर हुनुहुन्छ ओ हालेलुया हालेलुया आउनुहोस् आफ्नो हृदयहरू खोल्नुहोस् आफ्नो हृदयहरूदेखि परमेश्वरलाई जय जयकानी प्रशंसा गर्नुहोस् आराधना गर्नुहोस् किनभने परमेश्वर मात्र हुनुहुन्छ उहाँलाई मात्र हाम्रो जीवनको सबै कुरा जान्नु हुने परमेश्वर हुनुहुन्छ सबै कुराहरूको मालिक उहाँ मात्र हुनुहुन्छ ओ हालेलुया हालेलुया महिमा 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 तु मलाई महिमा
महिमा महिमा मलाई कारण महिमिन र स्तुति योग्य छन् तुमा सिंहासनमा स्तुति गर्दै योटले उचालौँ तुमा सिंहासनमा। साँच्चै नै पवित्र आत्मा महिमाको योग्यको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। यस कारणले गर्दा कि स्तुति गाउँदै आराधना गर्दै मेरो ओठले तपाईँलाई उचाल्दछु, मेरो हृदयले तपाईँलाई उचाल्दछु, मेरो सारा सम्पूर्ण प्राण आत्मा शरीरले केवल तपाईँलाई नै उचाल्दछु प्रभु, किनभने तपाईँ मात्र महिमित अनि प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। ओ कारण महिमित र स्तुति योग्य छन् तुमा सिंहासनमा स्तुति गर्दै योटले उचालौँ तुमा सिंहासनमा तुमा सिंहासनमा तुमा सिंहासनमा। प्रभु साँच्चै नै तपाईँ थुमा जो सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ थुमा हुनुहुन्छ प्रभु जो स्तुति प्रशंसा अनि महिमाको योग्य हुनुहुन्छ। मेरो जीवनको हरेक परिस्थितिलाई पवित्र आत्मा परमेश्वर एउटा सुन्दरतामा परिणत गर्नुहुने, बदली गर्नुहुने केवल योग्यको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। ओ प्रभु तपाईँको नामको जय जयकार नि प्रशंसा गर्दछु, तपाईँको नामलाई उचाल्दछु परमेश्वर। तपाईँले मेरो जीवनलाई लिनुहुन्छ अनि त्यसबाट भलाइ उत्पन्न गर्नुहुन्छ परमेश्वर। यसको लागि तपाईँलाई धन्यवाद, प्रशंसा अनि आराधना सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। यो सङ्गीत झुन्ड भाइ बहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु यो स्तुति प्रशंसाको भागमा डोर्याउनु भएको लागि। अब हामी आजको सूचना अनि स्वागतको भागमा हामी आएका छौँ। हामी यो समय दिन चाहन्छौँ डिकन दीपक घिमिरे भाइलाई म यो समय दिन चाहन्छु। अब यो सूचना अनि स्वागतको भागमा उहाँले लिनुहुनेछ। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। नेपाल आदि राज्यभरिबाट हेर्नुहुने, सहभागी हुनुहुने र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण मण्डली परिवार, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो हजुरहरूले आफ्नो घर परिवारमा सङ्कलन गरेर राख्नुभएको छ, त्यो दशांश भेटी हजुरहरूको सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जवान सङ्गति पनि प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो यदि जवान हुनुहुन्छ हजुरहरू यो सङ्गतिमा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखेमा सरकारले तोकेको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। साथै हामी अगुवाहरूलाई र हजुरको नजिक जो अगुवा हुनुहुन्छ उहाँलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको निम्ति दिदीबहिनीको सुरक्षाको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म आज पनि हजुरहरूको बिचमा अनुरोध गर्न चाहन्छु। कोभिड-19 का बिरामीहरूको उपचारमा खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी उहाँहरूको सुरक्षाको लागि सदा जस्तै निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
नवोदय मण्डलीका सदस्य सुश्री रेणु जिरेल र बेथेल एलजिएफएन मण्डलीका सदस्य विजय लामा गत आइतबार मगानी सम्पन्न भएको छ। मण्डली परिवारमा यो तेस्रो तथा अन्तिम इस्तिहारको रूपमा सूचना गराउँदछौँ र उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो समयमा काठमाडौँबाट विभिन्न ठाउँमा आफ्नो घर परिवारतर्फ जाने मण्डलीका सदस्यहरू को यात्रामा सुरक्षा भएको होस् भनेर सुरक्षित यात्राको लागि प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र त्यहाँ रहँदा बस्दा प्रभुको सुरक्षा प्रभुको अनुग्रह रहेको होस् भनेर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र समय परिस्थिति अलिक अप्ठ्यारो छ, हजुरहरू सबैजना सुरक्षित रहनुहोला। कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई सम्पर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु। प्रार्थनाको अनुरोध छ। पास्टर एलिया प्रधान ज्यूको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। पास्टर हिमाल थापाज्यूको निम्ति पनि प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आजको सूचना यति नै छ। बाँकी केही छुटेको भए वक्ताले सञ्चालकले हजुरहरूको बिचमा राख्नुहुनेछ र हजुरहरूको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् सबैजना पुनः जय मसीह। एउटा दुःखलाग्दो खबर भन्नुपर्ने भयो। हाम्रो एल्डर बाबु धर्मराज रिजालको ज्वाइँ पुष्प सुनार गएको 2-3 हप्तादेखि ग्रान्डी हस्पिटलको भेन्टिलेटरमा हुनुहुन्थ्यो। हिजो दिउँसो प्रभुमा सुत्नु भएको छ। उहाँको परिवार र आफन्तहरूको लागि प्रभुले सान्त्वना दिउन् भनेर प्रार्थना गरिदिनु होला। डिकन दीपक घिमिरे भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आजको महत्त्वपूर्ण सूचना अनि स्वागतको भाग लिइदिनु भयो, उहाँलाई धेरै धन्यवाद। अब हामी आफ्नो भेटी अनि दशांश हामी परमेश्वरको भवनमा हामी ल्याउनेछौँ। परमेश्वर भवनमा हामी चढाउनेछौँ। हामी 174 नम्बरको भजन गाएर हामी आफ्नो दशांश अनि भेटी हामी जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी परमेश्वरलाई हामी चढाउनेछौँ। हुन्छ, तपाईँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब हामी अनि भेटी अनि दशांश अनि आजको वचन को लागि हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना गरिदिनु हुन म आदरणीय पास्टर चन्द्रमान नेपाली अङ्कललाई म अनुरोध गर्न चाहन्छु। उहाँले आजको भेटी अनि दशांश अनि आजको वचन जो एल्डर सुरक्षा साकेत दाजुले ल्याउँदै हुनुहुन्छ उहाँको लागि हामी प्रार्थना गर्नेछौँ र अगुवाई आदरणीय पास्टर चन्द्रमान अङ्कलले गर्नुहुनेछ। आजको यस अनलाइन सेवा हेरेर सङ्गति गरिरहनुभएका सम्पूर्ण प्रियजनहरूमा ख्रिस्ट अभिवादन जय मसीह गरे। अब हामी दशांशको निम्ति, भेटीको निम्ति र प्रभुको वचनको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति अनि प्रशंसा चढाउँदछौँ प्रभु। तपाईँको जिउँदो र अदृश्य उपस्थिति हाम्रो बिचमा छ। यसको महसुस गर्दै हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु। र विशेष गरिकन हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हाम्रो कमाइबाट तपाईँ प्रभुलाई हामीले दशांशहरू तपाईँको भण्डारमा ल्याएका छौँ, भेटीहरू तपाईँको भण्डारमा ल्याएका छौँ। प्रभु ग्रहण गर्नुहोस्, आशिष दिनुहोस् र तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। र प्रभुजी, धेरैभन्दा धेरै हाम्रो प्रियजनहरूले तपाईँ परमेश्वरको निम्ति दिन सकुन्, त्यो उत्साह उहाँहरूलाई दिनुहोस् भनेर प्रार्थना छ। र हाम्रा प्रियजनहरूलाई आफ्नो काम, व्यापार, व्यवसायमा तपाईँले अझै प्रशस्त आशीर्वाद दिनुहोस् भनेर प्रार्थना छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको दिनको लागि। अनि अब हामी केही क्षणपछि तपाईँको वचन सुन्न गइराखेका छौँ। तपाईँको दास जसले आजको वचन ल्याउँदै हुनुहुन्छ, उहाँलाई तपाईँ प्रभुको हातमा सुम्पिँदछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँले उहाँलाई अगुवाई गर्नुहोस् र मण्डलीको निम्ति आज, हाम्रो जीवनको निम्ति आज जे वचन, तपाईँको मार्गदर्शन जरुरत छ, त्यो तपाईँ आफ्नो दासको मुखपात्र भइकन हामीसँग बोल्नुहोस् भनिकन प्रार्थना गर्दछ प्रभु। र तपाईँको वचनलाई सुनेर बुझेर हाम्रो जीवनमा व्यावहारिक रूपले प्रयोग गर्न सकौँ, हामीलाई सहायता गर्नुहोस्। आज बोल्ने वक्ता र हामी सुन्नेहरूको बिचमा तपाईँ पवित्र आत्मा परमेश्वरले मध्यस्थता गरिदिनुहोस् र तपाईँको वचनलाई हामीले सहज प्रकारले बुझ्न सकौँ। आफ्नो दासलाई लिनुहोस् प्रभु, हामी एक एकजनालाई पनि लिनुहोस्। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो सबै विनती प्रार्थनाहरू सुन्नुहोस्, येशू प्रभुको नाममा माग्छौँ, आमेन। हुन्छ। आदरणीय चन्द्रमान पास्टर चन्द्रमान अङ्कललाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भेटी अनि दशांश अनि आजको वचनलाई प्रार्थना गरिदिनु भयो, उहाँलाई धेरै धन्यवाद। अब म आजको वक्ताको लागि समय दिन चाहन्छु आदरणीय एल्डर सुरज साक्य दाजु। र त्योभन्दा अगाडि म आजको अन्तिम समर्पण र आशीर्वादको प्रार्थना गरिदिनु हुन आदरणीय पास्टर हिमाल थापा फुबाजुलाई म अनुरोध गर्न चाहन्छु र म चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त सबैलाई यीशु ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह। भाइ तोरनलाई धेरै धन्यवाद, आजको सङ्गतिलाई यहाँसम्म सञ्चालन गरिकन डोर्याउनु भयो। र अहिले हामी वचनको भागमा प्रवेश गर्दैछौँ र आजको सङ्गतिमा फेरि पनि एकचोटि तपाईँहरू सबैजना जो देशभित्रबाट देश बाहिरबाट हाम्रो नवोदय मण्डलीको सङ्गतिमा सहभागी हुनुभएको छ, तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। र आजको वचनको भागमा मैले बाइबलबाट 2वटा खण्डहरू लिएको छु अनि 2वटा खण्डहरूबाट केही कुराहरू तपाईँहरूको अगाडि बाँड्ने विचार मैले गरेको छु। पहिलो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 7 पदसम्म र दोस्रो खण्ड चाहिँ मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 11 पदसम्म। हामी यो दुईटै खण्डहरूलाई हामी पढ्नेछौँ सुरुमा, अनि त्यसपछि बाँकी भागमा हामी प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला उत्पत्तिको पुस्तक 3 अध्याय त्यसको 1 पददेखि लिएर 7 पदसम्म। उत्पत्तिको पुस्तक 3 अध्याय 1 पददेखि लिएर 7 पदसम्म म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछ
र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनले पनि खाए अनि दुवैको आँखा खोले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। त्यस्तै गरिकन हामी नयाँ नियमबाट मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म पनि हामी पढ्नेछौँ। मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म। यहाँ चाहिँ यसरी लेखिएको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यसो उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्रता तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। यो वचन खण्डमा परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। यो दुईवटा खण्डबाट आजको वचनको भागमा मैले तपाईँहरूको अगाडि केही कुराहरू बाँड्ने विचार गरेको छु र आजको यो वचनको शीर्षक चाहिँ मैले क्रिस्चियन जीवनमा प्रलोभन र परीक्षा भनिकन राखेको छु। विशेष गरिकन हामीले प्रलोभन र परीक्षालाई हेर्यौँ भने यो दुईवटा फरक शब्दहरू हुन्। यी दुईवटाले फरक अर्थहरू लगाउँदछ। हामीले विभिन्न डिक्सनरीहरू, विभिन्न शब्दकोशहरूलाई हेर्यौँ भने पनि यो दुईवटा शब्दको व्याख्या भिन्नै प्रकारले गरेको हामी पाउँदछौँ। प्रलोभन भन्नुको मतलब हामीलाई त्यस्तो कुनै पनि काम जुन काम गर्दा हामीलाई वा हाम्रो जीवनलाई हानि नोक्सानी हुन्छ भनी थाहा हुँदै पनि त्यही काम गर्न खोज्नु अथवा त्यही काम गर्न इच्छा लाग्नु, त्यो चाहिँ प्रलोभन हो। र त्यस्तै गरिकन परीक्षा अथवा जसलाई चाहिँ हामी जाँच भनिकन पनि बुझ्दछौँ। यसको अर्थ चाहिँ कुनै पनि व्यक्तिलाई अझ अगाडि बढाउन भन्दा अगाडि त्यो व्यक्तिको क्षमताको निरीक्षण गर्ने प्रक्रिया, त्यो चाहिँ जाँच हो अथवा त्यो चाहिँ परीक्षा हो। कुनै पनि व्यक्तिको क्षमतालाई निरीक्षण गर्ने प्रक्रिया, त्यो चाहिँ जाँच हो अथवा त्यो चाहिँ परीक्षा हो भने हाम्रो जीवनमा कुनै पनि कुरा गर्दाखेरि हामीलाई हानि हुन्छ, हामीलाई नराम्रो हुन्छ भनिकन थाहा हुँदै त्यही कुरा गर्न खोज्नु अथवा त्यही कुरा गर्न इच्छा जाग्नु, त्यो चाहिँ प्रलोभन हो। हाम्रो क्रिस्चियन समाजमा, हाम्रो क्रिस्चियन जीवनमा प्रलोभन र प्रलोभन अथवा परीक्षा वा जाँचलाई हामी दुई प्रकारले हेर्न सक्छौँ। अघि भने जस्तै प्रकारले कोही पनि व्यक्तिलाई पापमा पार्न गरिने प्रक्रिया, त्यो चाहिँ प्रलोभन हो। कोही पनि व्यक्तिलाई लोभद्वारा अथवा अरू कुनै पनि माध्यमद्वारा पापमा फसाउनको निम्ति गर्ने प्रक्रिया, त्यो चाहिँ प्रलोभन हो। र अर्को चाहिँ कोही पनि व्यक्तिको क्षमताको जाँच गर्ने प्रक्रिया, जसले पछि गएर त्यो व्यक्तिको क्षमतामा वृद्धि हुँदछ र आत्मिक रूपमा अझ बलियो बनाउने काम हुँदछ। त्यो प्रक्रियालाई चाहिँ हामी ट्रायल्स अथवा टेस्ट, परीक्षा अथवा जाँच भनिकन हामी बुझ्दछौँ। हामीले यी कुराहरूको बाइबलमा थुप्रै प्रकारका उदाहरणहरू चाहिँ हामी
पाउन सक्दछौँ। थुप्रै प्रकारका उदाहरणहरू, थुप्रै प्रकारका व्यक्तिका जीवनहरूलाई चाहिँ हामी उदाहरणको रूपमा यो प्रलोभन र यो जाँच अथवा परीक्षाको विषयलाई लिएर हामी हेर्न सक्दछौँ। तर आज हामी त्यति धेरै कुराहरू हेर्ने छैनौँ। हामी केही मुख्य मुख्य बुदाहरूलाई मात्र हेर्नेछौँ। हामी हेर्नेछौँ पहिलो कुरा, प्रलोभन तपाईँ र म हाम्रो जीवनमा आउनुको कारण चाहिँ के हो त? प्रलोभन तपाईँ र हाम्रो जीवनमा आउनुको कारण के हो? प्रलोभन चाहिँ किन आउँदछ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। सबैभन्दा पहिला जब चाहिँ तपाईँ र म हामीले परमेश्वरको आज्ञा अथवा परमेश्वरको योजनालाई चाहिँ हामी चुनौती दिँदछौँ, तब तपाईँ र म हाम्रो जीवनमा प्रलोभन आउँदछ। जब हामीले परमेश्वरले हाम्रो जीवनमा दिनुभएको आज्ञा, हाम्रो जीवनमा राखिदिनु भएको योजनाहरूलाई चाहिँ हामी चुनौती दिइकन त्योभन्दा पनि अझ अगाडि हामी बढ्न खोज्दछौँ भने तपाईँ र म हाम्रो जीवनमा चाहिँ प्रलोभनहरू आउँदछ। उदाहरणको रूपमा जुन अघि भर्खरै हामीले उत्पत्तिको पुस्तकमा पढ्यौँ, उत्पत्तिको पुस्तकमा सर्पले स्त्रीलाई अलिक बेग्लै प्रकारले उसको दिमागलाई चाहिँ त्यहाँ हब्बाको दिमागलाई चाहिँ त्यहाँ घुमाएको हामी भेटाउँदछौँ। हब्बाको दिमागमा चाहिँ लोभहरू हालिदिएको कुराहरू चाहिँ हामी त्यहाँ भेटाउँदछौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 4 देखि 6 पदसम्म हामी फेरि एकचोटि पढ्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनिदेखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए भनिकन यहाँ लेखिएको छ। यहाँ चाहिँ सर्पले हब्बाको दिमागमा चाहिँ, हब्बाको मनमा चाहिँ प्रलोभन राखिदिएको छ। सर्पले भन्दछ कि तिमीहरूले यो बगैँचाको बीचको रुखको फल, जुन रुखको फल चाहिँ परमेश्वरले नखानु भनिकन भन्नुभएको थियो, त्यो खायो भने त तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनिकन चाहिँ हब्बाको दिमागमा चाहिँ प्रलोभन राखिदिएको छ। अनि हब्बाले पनि सम्झन्छ कि यदि परमेश्वर जस्तै हुने हो भने यो रुखको फल किन नखाने? परमेश्वर जस्तै हुने भएकोले पो त परमेश्वरले चाहिँ हामीलाई त्यो रुखको फल चाहिँ नखानु भनिकन भन्नुभएको रहेछ त भनिकन हब्बाले ठान्दछ। अझ यहाँ हामीले अलिकति राम्रोसँग पढ्ने हो भने यहाँ चाहिँ के भन्दछ भने हब्बाले चाहिँ शैतानलाई भन्दाखेरि चाहिँ परमेश्वरले यो बगैँचाको, यो अदनको बगैँचाको सबै कुराहरू हामी उपभोग गर्न सक्छौँ, सबै कुराहरू हामी सबै रुखको फलहरू खान सक्छौँ, सबै कुराहरू उपभोग गर्न सक्छौँ, तर बगैँचाको बीचको रुखको फललाई चाहिँ नखानु र नछुनु भनिकन परमेश्वरले भन्नुभएको छ भनिकन हब्बाले चाहिँ सर्पलाई अथवा शैतानलाई चाहिँ त्यहाँ भन्दछ। तर वास्तवमा हब्बाले भनेको यो कुरा पनि गलत थियो। हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पदमा हेर्यौँ भने त्यहाँ चाहिँ के लेखिएको छ भने, अनि उहाँले मानिसलाई आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय मर्नेछस् भनिकन परमेश्वरले आदम र हब्बालाई चाहिँ यहाँ भन्नुभएको थियो। परमेश्वरले आदम र हब्बालाई चाहिँ त्यो खराब र असलको ज्ञानको दिने रुखको फल नखानु मात्र भन्नुभएको थियो। तर यहाँ चाहिँ आएर हब्बाले चाहिँ शैतानलाई भन्दछ कि परमेश्वरले त्यो बगैँचाको बीचको रुखको फल चाहिँ नखानु अनि नछुनु भनिकन भन्नुभएको छ भनिकन भन्दछ। यहाँ चाहिँ परमेश्वरले दिनुभएको स्टेटमेन्टमा, परमेश्वरले भन्नुभएको कुरामा चाहिँ हब्बाले आफैले फेरि अरू कुरा थपेको कुरा चाहिँ हामी त्यहाँ भेटाउँदछौँ। अनि यसरी चाहिँ जब चाहिँ परमेश्वरको आज्ञा अथवा परमेश्वरको योजनालाई चाहिँ हामी चुनौती दिँदछौँ, तब चाहिँ तपाईँ र म हाम्रो जीवनमा प्रलोभन आउँदछ, जसले चाहिँ हामीलाई पापमा डोर्याउँदछ। दोस्रो कुरा चाहिँ जब हामी परमेश्वरको उपस्थितिबाट टाढा भाग्दछौँ
र हामी परमेश्वरबाट स्वतन्त्र हुन खोज्दछौँ, तब चाहिँ तपाईँ र म हाम्रो जीवनमा प्रलोभनका कुराहरू आउँदछ। तपाईँ र म चाहिँ जब चाहिँ हामी परमेश्वरसँगै भइरहेको व्यक्तिहरू, परमेश्वरसँगै जिरहेका व्यक्तिहरू, हामी परमेश्वरको उपस्थितिबाट टाढा भाग्न खोज्दछौँ र परमेश्वरबाट स्वतन्त्र हुन खोज्दछौँ, तब चाहिँ तपाईँ र म हाम्रो जीवनमा प्रलोभनका कुराहरू आउँदछ। याकुबको पुस्तक 1 अध्यायको 14 र 15 पदले यसरी भन्दछ, तर हरेक मानिस आफ्नै इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ भनिकन भन्दछ। तपाईँ र म हामी धेरैचोटि परमेश्वरले दिनुभएको आज्ञाहरूमा, परमेश्वरले राखिदिनु भएको योजनाहरूमा हामी रहन चाहँदैनौँ, किनभने ती कुराहरूमा रहन तपाईँ र म हाम्रो निम्ति गाह्रो हुन्छ। ती कुराहरूमा तपाईँ र म हाम्रो निम्ति अप्ठ्यारो हुन्छ, अनि हामी ती कुराहरूबाट स्वतन्त्र हुन चाहन्छौँ। त्यही भएर याकुबको पुस्तकले भन्दछ कि मानिसको आफ्नै खराब इच्छाद्वारा लोभिएर चाहिँ ऊ चाहिँ परीक्षामा पर्दछ। मानिसको आफ्नै भित्रको खराब इच्छामा लोभ जागेपछि त्यसपछि चाहिँ त्यो व्यक्ति परीक्षामा पर्दछ भनिकन भन्दछ। अब त्यसो भए प्रलोभन चाहिँ कसरी आउँछ त? प्रलोभन चाहिँ कसरी आउँछ त? प्रलोभन मानिसको हृदयमा भएको कुविचार, कुइच्छा र कुआकांक्षाहरूबाट नै सुरु हुन्छ, जसरी अघि हामीले हेर्यौँ, याकुबको पुस्तकबाट हेर्यौँ। प्रलोभन चाहिँ मानिसको हृदयभित्र भएको नराम्रो विचारहरू, नराम्रो इच्छा र नराम्रो आकांक्षाहरूबाट नै सुरु हुन्छ। अर्थात् यसलाई चाहिँ हामी मानिसको जीवनमा हुने पुरानो स्वभाव भनिकन पनि हामी भन्न सक्छौँ। जसरी हामीले ख्रिस्टमा रहँदाखेरि अथवा ख्रिस्टलाई हाम्रो जीवनमा ग्रहण गर्नुभन्दा अगाडिको हाम्रो स्वभावहरू थियो, ती स्वभावहरूद्वारा नै चाहिँ हाम्रो जीवनमा परीक्षाहरू आउँदछ, प्रलोभनहरू आउँदछ। अनि बाइबलले चाहिँ परीक्षा कसरी आउँदछ भन्ने बारेमा पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदमा 3 वटा कुराहरू स्पष्ट रूपले देखाएको हामी भेटाउँदछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पद, यहाँ चाहिँ यसरी लेखेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यहाँ भन्दछ कि संसारमा भएका सबै थोक चाहिँ परमेश्वरबाट आएको होइन। संसारमा भएका सबै थोक चाहिँ परमेश्वरबाट आएको होइन। अनि यहाँ भन्दछ कि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी अर्थात् जीवनको घमण्ड, यी कुराहरू चाहिँ परमेश्वरबाट आएको होइन, तर यी कुराहरू चाहिँ संसारबाट आएको हो भनिकन भन्दछ। अनि यही कुराहरूलाई लिएर चाहिँ तपाईँ र म हाम्रो जीवनमा प्रलोभनका कुराहरू आउँदछ। जब शैतानले हवालाई अदनको बगैँचामा परीक्षा गर्यो, त्यस बेला पनि शैतानले यही नै कुराहरू चलाएको हामी भेटाउँदछौँ। शैतानले हव्वालाई चाहिँ यही नै कुराहरूद्वारा लोभ्याएको कुराहरू चाहिँ हामी त्यहाँ भेटाउँदछौँ। म फेरि पनि एकचोटि उत्पत्तिको पुस्तक 3 अध्यायको 4 देखि लिएर 7 पदसम्म तपाईँहरूको अगाडि पढिदिन चाहन्छु। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनिदेखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खोले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरू अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। जब शैतानले हव्वाको जाँच गर्यो, हव्वाको परीक्षा गर्यो, अर्थात् हव्वाको जीवनमा प्रलोभनका कुराहरू ल्याए, शैतानले यही 3 वटा कुराहरू चाहिँ ल्याएको हामी भेटाउँदछौँ। सबैभन्दा पहिला हेर्यो भने हव्वाले ठान्दछ कि त्यो रुखको फल हेर्नमा कति सुन्दर, हैन? रुखको फल चाहिँ हेर्नमा रहर लाग्दो। शैतानले हव्वाको मनमा राखिदिएको कुरा,
फल एकदमै पाकेको सट्टै टिपेर खाइहालौँ जस्तो हेर्दै लोभ लाग्दो रूपमा चाहिँ शैतानले हब्बाको जीवनमा त्यो फललाई प्रस्तुत गरिन्। अनि त्यो चाहिँ हब्बाको जीवनमा आएको आँखाको अभिलाषा हो। हामीले हेरेर थाहा पाउने, हामीले हेरेर चाहिँ त्यो चाहिँ कस्तो रहेछ भन्ने कुराहरू हामीले अनुमान गर्ने कुराहरू है, आँखाको अभिलाषा। अनि दोस्रो कुरा चाहिँ त्यस फल खानलाई कति असल हुँदो रहेछ है, त्यो फल खान पाए त कति मिठो हुन्थ्यो, त्यो फल चाख्न पाए त कति राम्रो हुन्थ्यो। खानेकुरा होइन, शरीरको आवश्यकतालाई जनाउँदछ त्यसले चाहिँ शरीरको अभिलाषालाई प्रतिनिधित्व गर्दछ। अनि त्यस्तै गरिकन तेस्रो कुरा शैतानले हब्बाको अगाडि लोभको रूपमा, प्रलोभनको रूपमा राखेको कुरा चाहिँ बुद्धि पाउनलाई त्यस रूपको चाह गर्नुपर्ने पो रहेछ होइन। अर्थात् परमेश्वर जस्तै हुनको लागि, परमेश्वर जस्तै बुद्धिमान हुनको लागि, परमेश्वर जस्तै सबै प्रकारका कुराहरूमा निपुण हुनको लागि त्यो रुखको फल खानु पर्ने रहेछ। अनि त्यसले चाहिँ जीवनको सेकी अर्थात् घमण्डको कुराहरू त्यहाँ ल्याउँदछ। अनि शैतानले चाहिँ हब्बालाई यही तीनवटा कुरालाई लिएर चाहिँ त्यहाँ परीक्षा गरेको अर्थात् प्रलोभन ल्याएको कुरा चाहिँ हामी यहाँ भेटाउँदछौँ। अब हामी एकचोटि नयाँ नियममा जाउँ, यही तीनवटा कुरालाई लिएर चाहिँ कसरी शैतानले येशूको परीक्षा लियो त्यो कुरालाई पनि हामी एकचोटि हेर्नेछौँ। नयाँ नियममा मत्तीको पुस्तक जुन अघि हामीले पढ्यौँ 4 अध्याय उजाड स्थानमा येशूको परीक्षा, त्यो खण्डमा पनि कसरी शैतानले यही तीनवटा कुरालाई लिएर चाहिँ परीक्षा गर्यो भन्ने कुराहरूलाई चाहिँ हामी एकचोटि हेर्नेछौँ। सबैभन्दा पहिला शैतानले येशूलाई भन्नुहुँदछ कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। हामीलाई थाहा छ येशू 40 दिन 40 रातको उपवासको प्रार्थनामा हुनुहुन्थ्यो। अनि जब चाहिँ येशू 40 दिन 40 रात चाहिँ उजाड स्थानमा उपवासको प्रार्थना सकेर उहाँ हिँड्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ शरीरमा एकदमै कमजोर हुनुभएको थियो। उहाँले 40 दिन 40 रातसम्म केही पनि खानु भएको थिएन अनि उहाँ चाहिँ भोकाउनु भएको थियो। अनि यही मौकालाई छोपेर शैतानले चाहिँ येशूलाई भन्दछ कि यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँसँग खानेकुराहरू केही पनि छैन, अब यही ढुङ्गाहरूलाई रोटी हुन् भनिकन आज्ञा दिनुहोस् भनिकन चाहिँ यहाँ शैतानले भन्दछ। अनि येशूले भन्नुहुँदछ कि लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। अनि त्यस्तै गरिकन फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्यहरू र तिनको सबै वैभवहरूलाई चाहिँ उहाँलाई देखाउँदछ। अग्लो पर्वतको माथि लगेर त्यहाँबाट देखिने सबै संसारका ठाउँहरू, सबै राज्यहरू, सबै कुराहरूलाई चाहिँ शैतानले त्यहाँ चाहिँ लगेर देखाउँदछ। अनि त्यो चाहिँ आँखाको अभिलाषा होइन, आँखाले हेरेर लोभ जगाउने कुराहरू, आँखाको अभिलाषा चाहिँ त्यहाँ अभिलाषाको रूपमा चाहिँ शैतानले चाहिँ त्यहाँ येशूलाई परीक्षा गरेको, प्रलोभन ल्याएको चाहिँ त्यहाँ थाहा गर्न सक्दछौँ। त्यसपछि आएर तेस्रो चोटि चाहिँ फेरि पनि शैतानले चाहिँ येशूलाई भन्दछ कि तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिँदछु। तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिँदछु भनिकन शैतानले येशूलाई भन्दछ। अनि यो चाहिँ जीवनको सेकी अर्थात् घमण्डको कुराहरू होइन। जब हामी थुप्रै प्रकारका धन सम्पत्ति, थुप्रै प्रकारका जायज जथाहरूले हामी भरिपूर्ण हुन्छौँ, हाम्रो आवश्यकताहरू सबै प्रकारका कुराहरू चाहिँ पुरा भएको हुन्छ, तब त्यसपछि चाहिँ तपाईँ र म हाम्रो जीवनमा चाहिँ एक प्रकारको घमण्डको कुराहरू आउँदछ, एक प्रकारको घमण्डको कुराहरू आउँदछ कि अब मसँग चाहिँ सबै कुराहरू थोक छन्, सबै थोकहरू मसँग छन्, अब ममा कुनै पनि प्रकारको अभावका कुराहरू छैन, म अब सबै थोक गर्न सक्छु, म नै हो यो संसारको सबै कुराहरू भन्ने प्रकारको चाहिँ एक प्रकारको घमण्ड आउँदछ। अनि त्यही घमण्ड चाहिँ येशूको जीवनमा ल्याउनको निम्ति शैतानले चाहिँ त्यहाँ परीक्षा गरेको हामी भेटाउँदछौँ। तर तपाईँहरूले याद गर्नुभयो यो दुईवटा परीक्षाहरू शैतानले आदम र हब्बा अथवा हब्बाको जीवनमा गरेको परीक्षा र
र शैतानले येशूको जीवनमा गरेको परीक्षामा चाहिँ भिन्नता के थियो, फरक चाहिँ त्यहाँ के थियो, सायद तपाईँहरूले पत्ता लगाउनु भयो होला। त्यहाँ चाहिँ फरक चाहिँ के थियो भने शैतानले हव्वालाई परीक्षा गर्दाखेरि हव्वा चाहिँ सजिलै प्रकारले शैतानको प्रलोभनमा, शैतानको लोभमा उनी फसिन्। शैतानले जे भन्यो त्यो कुराहरू मान्नको निम्ति उनी तयार भइन्। ऊ चाहिँ लोभमा सजिलै प्रकारले फसेको कुरा चाहिँ हामी त्यहाँ भेटाउँदछौँ। अनि जसले गर्दाखेरि चाहिँ उनी चाहिँ पछि गएर पतन भएको कुरा चाहिँ हामी त्यहाँ भेटाउँदछौँ। अनि त्यही शैतानले जसरी त्यही तीनवटा कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीलाई लिएर येशूको जीवनमा परीक्षा गर्यो अथवा उजाड स्थानमा जसरी चाहिँ परीक्षा गर्यो, त्यसमा चाहिँ येशू जीवित हुनुभयो। त्यसमा चाहिँ येशू विजयी हुनुभयो। किन त, कसरी त भन्दाखेरि शैतानले गरेको प्रत्येक परीक्षाको उत्तर चाहिँ येशूले परमेश्वरको वचनद्वारा दिनुभयो। शैतानको लहलहीमा, शैतानले देखाएको प्रलोभनमा चाहिँ येशू रहनु भएन। जसरी शैतानले येशूलाई चाहिँ विभिन्न प्रकारले परीक्षा गर्यो, होइन, ढुङ्गालाई रोटी बनाएर खानको निम्ति चाहिँ भन्यो। त्यो बेलामा येशूले भन्नुभयो कि मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनिकन भन्दछ। अनि त्यसपछि आएर अरू थुप्रै कुराहरू, होइन, 2-3वटा कुराहरूमा चाहिँ शैतानले परीक्षा गर्यो। तर ती प्रत्येक कुराहरूमा चाहिँ येशूले परमेश्वरको वचनलाई चलाएर चाहिँ आफू परमेश्वरमा स्थिर रहनुभयो। शैतानको प्रलोभनमा चाहिँ आएन, जसको कारणले गर्दाखेरि चाहिँ येशू चाहिँ सजिलै त्यो परीक्षामाथि विजयी हुनुभयो। र हामीले हेर्यौँ हव्वा चाहिँ प्रलोभनमा परेको कारणले गर्दाखेरि हव्वाको जीवनमा चाहिँ पापका कुराहरू आए। उनी चाहिँ आदम र हव्वा चाहिँ उनी त्यो पापको कारणले गर्दाखेरि उनी पतन हुने अवस्थासम्म आइपुग्यो। अब त्यसो भए के हाम्रो जीवनमा प्रलोभन वा परीक्षा आउनु चाहिँ पाप हो त? के हाम्रो जीवनमा प्रलोभन वा परीक्षा आयो भने चाहिँ हामी पापमा पर्छौँ त? होइन, किनकि येशू ख्रीष्टको जीवनमा पनि परीक्षा आएको कुराहरू हामीले भर्खरै हेर्यौँ। हिब्रूको पुस्तक 4 अध्यायको 15 पदले चाहिँ के भन्छ भने, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। हिब्रूको पुस्तक 4 अध्यायको 15 पद। प्रत्येक विश्वासीहरू कुनै न कुनै परीक्षा अथवा प्रलोभनको सामना गर्नुपर्ने हुन्छ। हामी जतिजना छौँ अवश्य नै हामी प्रत्येकजनाले प्रलोभन अथवा चाहिँ परीक्षाको सामना हामीले गर्दै आएका छौँ र हामीले गरिराखेका पनि छौँ। हामी संसारमा रहेकोले हाम्रो जीवनमा परीक्षा आउनु पाप होइन, तर परीक्षामा पर्नु चाहिँ पाप हो। हामी संसारमा छौँ अनि सधैँ चाहिँ शैतानले तपाईँ र म हामीलाई चाहिँ कसरी हुन्छ परमेश्वरको उपस्थितिबाट टाढा राख्नको निम्ति प्रयास गरिराखेको हुन्छ। परमेश्वरको उपस्थितिमा हामी गएको शैतान चाहिँ कदापि पनि चाहँदैन। अनि त्यसको लागि विभिन्न प्रकारको प्रलोभनहरू, विभिन्न प्रकारका लोभ लालचका कुराहरू चाहिँ शैतानले तपाईँ र म हाम्रो जीवनमा दिन प्रतिदिनको जीवनमा ल्याइराखेको हुन्छ। तर त्यो प्रलोभन अथवा चाहिँ त्यो परीक्षाहरू हाम्रो जीवनमा आउनु चाहिँ पाप होइन, तर त्यो कुरा भित्र फस्नु चाहिँ हामीलाई, हाम्रो जीवनलाई पापमा डोर्याउने माध्यम चाहिँ हुन सक्छ, जसरी आदम र हव्वाको जीवनमा भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी होसियार हुनुपर्छ, हामी एकदमै होसियार हुनुपर्छ। त्यसो भए हाम्रो जीवनमा परीक्षाबाट विजय पाउनको निम्ति अथवा प्रलोभनहरूबाट विजय पाउनको निम्ति हामी के गर्न सक्छौँ त? त्यसको सामना गर्नको निम्ति तपाईँ र म हामी सधैँ तयारी भएर बस्नुपर्दछ। बाइबलले परीक्षाको बारेमा बताउँदा प्राय जसो हाम्रो विश्वासी जीवनलाई परीक्षा र पापको बीचमा हुने एउटा युद्ध मैदानको रूपमा चाहिँ बताउँदछ।
त्यसैले यदि हामी पनि हाम्रो जीवनमा आउने हरेक प्रकारको परीक्षा अथवा जीवनको युद्ध मैदानबाट विजय हुन चाहन्छौँ भने त्यससँग लड्नको निम्ति तपाईँ र म हामी सधैँ तयारी हुन अति आवश्यक छ। अब त्योसँग त्यो पापसँग अथवा चाहिँ त्यो प्रलोभनहरूसँग हामी कसरी लड्न सक्छौँ त? हामीलाई थाहा छ एफिसीको पुस्तकको 6 अध्यायको 13 देखि 17 पदसम्म हेर्यो भने त्यहाँ चाहिँ आत्मिक हात हतियारहरूको विवरणहरू चाहिँ हामीले त्यहाँ भेटाउन सक्दछौँ। त्यो आत्मिक हात हतियारहरूलाई चाहिँ हाम्रो जीवनमा हामीले धारण गर्न सक्नु पर्दछ। त्यहाँ भन्दछ कि यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कमर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। सधैँ विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो भनिकन भन्दछ। यी हात हतियारहरू यदि तपाईँ र म हामीले हाम्रो जीवनमा सधैँ धारण गरिराखेका छौँ भने अवश्य नै हामी हाम्रो जीवनमा आउन सक्ने प्रलोभन अनि पापका कुराहरूबाट हामी सजिलै विजयी हुन सक्दछौँ। अनि दोस्रो कुरा, तपाईँ र म हामी निरन्तर प्रार्थनामा रहिरहनु पर्दछ। यो चाहिँ हाम्रो अर्को हात हतियारको रूपमा, यो चाहिँ हाम्रो पाप अथवा प्रलोभनमाथि विजयी हुने अर्को हतियारको रूपमा चाहिँ हामी लिन सक्दछौँ। मर्कुसको पुस्तक 14 अध्यायको 38 पदले यही भन्दछ कि जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। यदि हामी परीक्षा प्रलोभनबाट विजयी हुने हो भने हामी सदैव जागा रहन अति आवश्यक छ र प्रार्थनामा लागिरहन चाहिँ अति आवश्यक छ। अनि त्यसपछि चाहिँ हामी अर्को कुरा, हामी सदैव हाम्रो जीवनमा सतर्क रहनु पर्यो। हामी चनाखो रहनु पर्यो कि शैतानले चाहिँ कस्तो खालको चाहिँ प्रलोभनहरू तपाईँ र म हाम्रो जीवनमा ल्याउँदैछ अथवा कस्तो खालको कुराहरूद्वारा चाहिँ हामीलाई पापमा फसाउन शैतानले चाहिँ प्रयास गर्दैछ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्नु चाहिँ अति आवश्यक छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा यसरी लेखिएको छ, होस राख अनि चनाखो बन, तिमीहरूको शत्रु शैतान गर्जने सिंह जस्तै कसैलाई फेला पारौँ र खाउँ भनेर डाउमा घुमिरहेको छ भनिकन भन्दछ। अघि नै पनि मैले तपाईँको अगाडि भने शैतान चाहिँ सदैव तपाईँ र म हामीलाई परमेश्वरको उपस्थितिबाट टाढा राख्न खोज्दछ। अनि यसको लागि विभिन्न प्रकारका उपायहरू चाहिँ उसले सोचिराखेको हुँदछ। कसरी चाहिँ यो व्यक्तिलाई परमेश्वरको उपस्थितिबाट टाढा राखौँ, कसरी यो व्यक्तिलाई सङ्गति जानबाट रोक्नु, कसरी यो व्यक्तिलाई बाइबल अध्ययनबाट प्रार्थनाका कुराहरूबाट चाहिँ टाढा राखौँ भनिकन खोजिराखेको हुँदछ। अनि यो समयमा चाहिँ हामी सतर्क रहन चाहिँ अति आवश्यक पर्दछ। र अर्को कुरा चाहिँ विश्वासमा दरिलो हुनु। हामीसँग जुन विश्वास छ, हामीले जुन प्रकारको विश्वासको अनुभव चाहिँ हामीले गरेका छौँ, त्यो विश्वासमा चाहिँ तपाईँ र म हामी सदैव चाहिँ दरिलो रहनु पर्दछ। हामी बलियोको साथ त्यो विश्वासलाई चाहिँ हाम्रो जीवनमा हामीले राख्नु पर्दछ, जसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आउने प्रलोभनका कुराहरूबाट हामी सजिलै विजयी हुन सक्दछौँ। र अन्तिम कुरा चाहिँ शैतानको विरोध गर्ने अर्थात् दियाबलसको विरोध गर्ने। याकुबको पुस्तक 4 अध्यायको 7 पदले भन्दछ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। जसरी उजाड स्थानमा येशूको परीक्षा हुँदाखेरि येशूले दियाबलसलाई जुन प्रकारले विरोध गर्नुभयो, दियाबलसको प्रत्येक प्रलोभनको चाहिँ उहाँले परमेश्वरको वचनद्वारा चाहिँ उत्तर दिनुभयो र अन्तमा चाहिँ ऊ निराश भएर त्यहाँबाट भागेको कुराहरू चाहिँ हामी यहाँ पढ्न पाउँदछौँ। त्यस्तै प्रकारले तपाईँ र म हाम्रो जीवनमा पनि हामी पनि आफैलाई परमेश्वरको अधीनमा राख्नु अति आवश्यक छ। अनि आफूले चाहिँ दियाबलसको विरोध गर्न चाहिँ अति आवश्यक छ, जसले चाहिँ तपाईँ र म हामी हाम्रो जीवनमा आउने प्रलोभनका कुराहरू, परीक्षाका कुराहरूबाट चाहिँ हामी सदैव विजयी हुन सक्दछौँ।
हामी संसारमा रहेकोले हाम्रो जीवनमा परीक्षा आउनु चाहिँ पाप होइन, तर परीक्षामा पढ्नु चाहिँ पाप हो। आजको खण्डबाट हामीले यी कुराहरू सारांशमा बुझ्न सक्दछौँ। परमेश्वर हाम्रो विश्वासको जाँच गर्न परीक्षाहरू पठाउनुहुन्छ, तर उहाँले हामीलाई पाप गर्न लाउनको निम्ति त्यस्ता परीक्षाहरू कहिले पनि पठाउनुहुन्न। पापमा पुर्याउने परीक्षाहरू अथवा प्रलोभनहरू हामी आफ्नो पापी कुइच्छाबाट निस्कन्छन्। यदि हामी हाम्रो जीवनमा परीक्षाबाट विजय पाउने हो भने हामी सधैँ परीक्षादेखि भाग्ने होइन, तर त्यसको सामना गर्नको निम्ति हामी तयारी अवस्थामा रहनु पर्दछ। हामी सधैँ त्यसको सामना गर्न सतर्क अवस्थामा रहनु पर्दछ र आफ्नो विश्वासलाई दरिलो बनाएर राख्नु पर्दछ र हामी चाहिँ सधैँ परमेश्वरसँगको सम्बन्धमा अथवा प्रार्थनामा चाहिँ तपाईहरुमा हामीले निरन्तर चाहिँ लागिरहनु पर्दछ। एकजना प्रभुको दास रिक वारेन भन्ने व्यक्तिले यसरी भनेका छन्, यदि हामीले हाम्रो विश्वासी जीवनमा प्रलोभन अथवा परीक्षाको अनुभव गरेका छैनौँ भने सायद हामीले ख्रिस्टलाई राम्रोसँग चिनेका पो छैनौँ कि भनिकन रिक वारेनले भन्दछ। यदि तपाईहरुमा हामीले साँचो रूपमा परमेश्वरलाई ग्रहण गरेका छौँ, साँचो रूपमा परमेश्वरलाई हामीले चिनेका छौँ भने हाम्रो जीवनमा परीक्षा अनि प्रलोभन आउनु कुरा चाहिँ नयाँ कुरा होइन, त्यो स्वाभाविक कुरा हो, त्यो स्वाभाविक कुरा हो भनिकन यहाँ रिक वारेनले भन्दछ। अनि यदि तपाईहरुमा हामीले अहिलेसम्म पनि हाम्रो क्रिस्चियन जीवनमा परीक्षा र प्रलोभनलाई अनुभव गरेको छैन मैले भनिकन हामी भन्छौँ भने सायद हामीले परमेश्वरलाई राम्रोसँग चिनेका पो छैनौँ कि भनिकन यहाँ रिक वारेनले भन्दछ। तपाईहरुमा हाम्रो जीवनमा जब जब चाहिँ प्रलोभनका कुराहरू आउँदछ, जब जब परीक्षाका कुराहरू आउँदछ, हामी आत्तिन्छौँ, हामी डराउँछौँ। तर पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदमा पावलले चाहिँ यसरी भन्दछ कि मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनु हुनेछ, यसरी तिमीहरू त्यसलाई खप्न सक्दछौ। पावलले चाहिँ यहाँ भन्दछ कि हामीलाई चाहिँ हाम्रो जीवनले खप्नै नसक्ने खालको परीक्षा चाहिँ परमेश्वरले कहिल्यै पनि आउन दिनुहुन्न। अनि हाम्रो जीवनमा आउने प्रत्येक परीक्षाहरू, प्रत्येक प्रलोभनहरूबाट उहाँले चाहिँ उम्कने उपाय पनि हामीलाई दिनुहुन्छ भनिकन पावलले यहाँ भन्दछ। तर यी सबै कुराहरूको चाहिँ मुख्य कुरा चाहिँ तपाईँ र म हामी चाहिँ त्यो प्रलोभन अथवा त्यो परीक्षाको सामना गर्नको निम्ति चाहिँ हामी तयारी रहनुपर्छ, हामी होशियार रहनुपर्छ, हामी सतर्क रहनु पर्दछ र हाम्रो सम्बन्ध परमेश्वरसँग निरन्तर बनाइराख्नु पर्दछ। यदि यी कुराहरू तपाईँ र म हाम्रो जीवनमा हामीसँग छन् भने हामी अवश्य नै हाम्रो जीवनमा आइपर्ने प्रत्येक परीक्षाहरूद्वारा, प्रत्येक प्रलोभनका कुराहरूबाट हामी विजयी हुन सक्छौँ र हाम्रो जीवन चाहिँ पापमा पर्नबाट हामी बचाउन सक्दछौँ, हामी बच्न सक्दछौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आजको यो वचनको खण्डबाट, यो दुईवटा खण्डबाट सारांश रूपमा मैले तपाईहरुको बीचमा परीक्षा र प्रलोभनको बारेमा केही कुराहरू बाँडे र म आशा गर्दछु हामी सबैजना आशिषित भएका छौँ। परमेश्वरले आजको वचनको खण्डबाट हामी सबैजनालाई आशिष दिनुभएको होस्। धेरै धन्यवाद। आजको यो वचनको भागलाई म यही राख्न चाहन्छु। सबैजनालाई जय मसीह। हुन्छ, आजको यो शनिबारको सेवामा देश विदेशबाट अनलाइनमा सहभागी हुनुभएका सम्पूर्ण मण्डली परिवार र सबै विश्वासीजनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी आजको यो सेवाको समापन र आशीर्वादको प्रार्थना म गर्नेछौँ। र त्योभन्दा अगाडि आजको सेवामा सहायता गर्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आजको सेवालाई सञ्चालन गर्नुहुने तोरण राणा भदालाई म एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर बाजा गीत
भजन र स्तुति प्रशंसामा सहायता गर्नुहुने सबैजना कोयर ग्रुपलाई म धन्यवाद दिन चाहन्छौँ। अनि सूचना दिनुहुने डिकन दीपक घिमिरे बाबुलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै कारण भेटी दशांश र वचनको लागि प्रार्थनामा सहायता गर्नुहुने पास्टर बाबु चन्द्रमान नेपालीज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। आजको वचन प्रस्तुत गर्नुहुने एल्डर सुरज साक्य ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो सम्पूर्ण सेवालाई अनलाइनबाट व्यवस्था मिलाउनु हुने अविनाश बाबुलाई पनि एकदमै धन्यवाद दिन चाहन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान जीवित सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँ पवित्र परमेश्वरलाई आज यो समयको लागि, दिनको लागि हामी फेरि पनि धन्यवाद अनि स्तुति र प्रशंसा चढाउँदछौँ। तपाईँ हाम्रो प्रभु परमेश्वर जसको अनुग्रहमा हामी छौँ। हामी जस्तो अज्ञप्रति कृपा गर्नुभयो, हामीलाई आफ्नो पुत्र येशूद्वारा आफ्नो बनाउनु भयो। हामी तपाईँको छोराछोरीहरू यसरी भेला हुन र मिलेर तपाईँ परमेश्वरलाई आराधना चढाउन, तपाईँको प्रशंसा भक्ति गर्न हामीले यो समय र यो मौका पाउन सकेको छौँ। हाम्रो लागि कति खुसीको कुरा छ, कति आनन्दको कुरा छ, किनकि आज संसारका मानिसहरूले यी कुराहरू खोजेर पनि पाउन सकेको छैनन्। हुन खोजिरहेको छ, तर उनीहरूले सत्य र साँचो परमेश्वरलाई पाउन सकेको छैन, जसको आराधना गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि उनीहरू अल्मलिरहेको छ। तर हामी जस्तो अज्ञ भए पनि, हामी जस्तो तुच्छ नलायक व्यक्ति भए पनि तपाईँ परमेश्वरले हामीलाई आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तपाईँले आफ्नो बनाउनु भयो अनि हामीलाई तपाईँ प्रभुको स्वर्गको राज्यको हामीलाई हकदार बनाउनु भयो। हामी तपाईँको छोराछोरी हुने त्यो अधिकार तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। हाम्रो लागि यो कति खुसीको कुरा छ, हाम्रो लागि यो कति महत्त्वपूर्ण कुरा छ। यो तपाईँ परमेश्वरले हामीप्रति गर्नुभएको कृपा, अनुग्रह, दयाको कारणले गर्दाखेरि यो हामीले सौभाग्य अवसर पाउन सकेको छ। हामी सम्पूर्ण कुराका लागि तपाईँ परमेश्वर बुवालाई धन्यवाद चढाउँदै अब जसरी यो बितेको समयहरूमा, दिनहरूमा तपाईँ परमेश्वर हामीसँग हुनुभयो, यो परिस्थिति र अहिलेको भयावह अवस्थामा पनि प्रभुले हामीलाई सुरक्षा राखिदिनु भएको छ र हो तपाईँ प्रभुको सेवा आराधना हामीले गर्नु पाएको छ। हामी सबै कुराको लागि तपाईँ परमेश्वर बुवालाई नै धन्यवाद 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 भन्दछौँ र विशेष आउने दिनहरूको लागि पनि हामी तपाईँको हातमा सम्बद्ध छौँ। हामी तपाईँको छोराछोरीहरू, हामी विभिन्न ठाउँमा छरिएर हामी रहेको छौँ र तपाईँ प्रभुको उपस्थिति हामी सबैमाथि राखिदिनुहोस्। अहिलेको भयावह अवस्थाबाट सुरक्षा पाउनको लागि केवल तपाईँबाट मात्रै हामीलाई आशा छ, हामीलाई भरोसा छ। किनकि आज संसारमा अनेक किसिमका डरलाग्दो परिस्थितिहरू सिर्जना भइरहेको छ। हामी प्रार्थना गर्दछौँ, हामीसँग रहनुहोस्। हामीलाई दिनुभएको जिम्मेवारीहरू, हामीहरूको काम सेवाकाईहरू छ, अनि हाम्रो पढाइ अध्ययनमा छ र जे जति काम व्यवसायहरू हामीलाई दिनुहुन्छ, यी सबै कुरामा पनि तपाईँ प्रभुको कृपा अनुग्रह हामीमाथि रहेको होस्। हामीले गर्ने सबै कुराहरूले अनि तपाईँ प्रभुको महिमा हुनुपर्छ। हामीलाई सहायता गर्नुहोस्। यी सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैमाथि सधैँभरि तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म एकनाश भइरहनु। आमेन। जय मसीह।